जयमसी आज 2 जुलाई 2022 तदनुसार 18 असार 2079 शनिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ पुरा ठिलो समयमा साङ्गीतिक धुन। आज हामी परमेश्वरको वचन भजन 118 को 19 देखि 24 सम्म पाठ गर्नेछौँ। मेरो निम्ति धार्मिकताका ढोकाहरू खोलिदिनुहोस्, तीभित्र प्रवेश गरेर म परमप्रभुमा धन्यवाद चढाउने छु। परमप्रभुको ढोका यही हो, भक्तहरू यसभित्र प्रवेश गर्दछन्। तपाईँले दिनुभएका मेरा प्रार्थनाहरूका उत्तरका निम्ति म तपाईँलाई धन्यवाद दिनेछु। तपाईँ मेरो उद्धार हुनुभएको छ। जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे, त्यही चाहिँ कुनाको ढुङ्गो बन्यो। यो परमप्रभुबाट भएको हो अनि हामी दृष्टिमा आश्चर्यमय छ। आमेन। भजन 118 को 24 लाई लेखक यहाँ जोड दिनुहुन्छ। आजको दिन परमप्रभुले सिर्जनु भएको हो, यसमा हामी आनन्दित हौँ र रमाऊ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। बिहानीको समयमा खाजा खाएको थाल मात्दै गर्दा मैले झ्यालबाट चराचुरुङ्गीका मधुरो चिरबिरे आवाज सुने। फिलिपिन्सको व्यस्त सहरको मुटुमा 30 वर्षदेखि बसोबास गरेकोले होला, त्यति नजिक चराचुरुङ्गीका आवाज सुन्दा म अति नै अचम्मित भएँ। चराचुरुङ्गीका आवाज कहाँबाट आएको होला भनी कौतूहलताका साथ म चराचुरुङ्गीहरूको खोजी गर्न थालेँ। अचानक मैले सोचेँ कि देशैभरि बन्दाबन्दीको कारण आवाज, धुवाँ र धुलोको प्रदूषण कम हुँदैछ। फलस्वरूप वातावरण अति शान्त र स्वच्छ हुन थालेको कारण चराचुरुङ्गीहरू फेरि फर्कन थालेका छन्। चराचुरुङ्गीहरूका चिरबिरे आवाज यति मनमोहक छन् कि म तिनीहरूको आवाज सुन्नको लागि त्यहाँ केही समय बस्न थालेँ। सफा आकाश र शान्तमय सडकको कारण चराचुरुङ्गीहरू हाम्रा घरका छाना र कौसीहरूमा आउन थाले। उनीहरूको आगमनसँगै नयाँ र मिठो गीतहरूले हाम्रो बस्ती गुन्जिन थाल्यो र थकित बस्तीलाई आनन्द र शान्त वातावरणले छायो। यी कुराहरूलाई मनन गर्दै गर्दा, चराचुरुङ्गीहरूका मधुर आवाज सुन्दै गर्दा मैले यो महसुस गर्न थालेँ कि थकान, अन्योलता र आशंकाले हाम्रो मनलाई दूषित बनाई आनन्द र शान्ति हामीबाट हरण गर्न सक्छ। तर परमेश्वरको वचनले यी सबै कुरा माथि विजय प्राप्त गरी हाम्रो आत्मा र मनलाई पुनः नवीकरण गर्न सक्छ। जब हामी परमेश्वरको खोजी गर्छौँ, तब हाम्रा सृष्टिकर्ताले हामीलाई ताजा बनाई हाम्रा हरेक साधारण दिनमा पनि हामीलाई धेरै विशेष कुरा देखाउनुहुन्छ। आमेन। आजको विचार, परमेश्वरले साधारण कुराबाट असाधारण कुरा प्रकट गर्न सक्नुहुन्छ। प्रार्थना। प्यारो प्रभु, आजको दिन तपाईँले सृष्टि गर्नुभएको कुरा स्मरण गराउनु भएको लागि धन्यवाद। हामी यो दिनमा खुसी र आनन्दित हुन सकौँ, येशूको नाउँमा। आमेन। आजको लेखक किल्थ स्पिडी2, मनिला, फिलिपिन्स। आजको प्रार्थनाको विषय ठुला सहरमा बसोबास गर्ने मानिसहरूका निम्ति।